इजरायलबाट नेपाली विद्यार्थीको प्रश्न, हामीलाई पनि 10 जना साथी जस्तै विलिन भएको हेर्न चाहेको हो भन्दै इजरायलबाट नेपाली विद्यार्थीको सरकारलाई प्रश्न। सरकारले समयमै नेपाल फर्काउन पहल नगरेको भन्दै आक्रोश व्यक्त। इजरायलमा रहेका नेपाली विद्यार्थी ल्याउन नेपाल एयरलाइन्सको जहाज आज राति 11 बजे उड्ने, काठमाडौँबाट उडेको 15 घण्टापछि नेपाल फर्कनेछ इजरायल जाने वाइड बडी। इजरायलमा सम्पर्कविहीन भएका नेपाली विद्यार्थीको पनि खोजी कार्य जारी रहेको परराष्ट्र मन्त्रालयको जानकारी। जनकपुरमा जहाजबाट ओर्लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने प्रचण्ड सरकार पूर्ण रूपमा असफल भयो। अख्तियारले भ्रष्टाचारीलाई कारबाही गर्छ भन्ने विश्वास आम मानिसलाई नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। अख्तियार पदाधिकारीलाई रवि लामिछानेले सोधे प्रश्नै प्रश्न। कस्ता कस्ता प्रश्न सोधे रवि लामिछानेले अख्तियारका पदाधिकारीलाई, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। उपभोक्ता समितिहरू दलाल जस्तो भएको अख्तियार प्रमुख प्रेम कुमार राईको आरोप। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको कांग्रेस महामन्त्री गगन थापाको भनाई। विद्युतीय सिगरेट भेप्स मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा भन्सारका कर्मचारीलाई साथीको भेप निकाल्न मिल्छ कि मिल्दैन भनेर आफूले सोधेको मात्रै हो भन्दै राहुल महराले दिए बयान। चिनिया तस्करका चालकको बयान। भन्सार प्रशासकले यसमा के छ र मरिहत्ते गरेको भनेपछि फर्कियौं। टीआरसी विधेयकमा सहमति हुन नसकेको विषय फेरि पनि प्रचण्ड देउबा र ओलीकै हातमा पुग्यो। उपसमितिले 4 वटा विषयमा सहमति जुटाउनै सकेन। मुख्यमन्त्री माग्दै देउबा निवास पुगेका भीम पराजुलेलाई जवाफ उद्धव थापा बाहेक अरू हुँदैनन्। आममाफी पाएका रिगललाई जेल चलान गर्न र पीडितलाई न्याय माग्दै माइती घरमा आन्दोलन। रानीबारी हत्याकाण्ड र न्यायाधीश हत्याका दोषीको कैद मिनाहा गर्ने खेल भएको खुलासा। देशको संकट टार्न एकीकृत समाजवादी आएको छ, हिजोकै जस्तो भाषण मात्रै गर्दैनौ भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको जिकिर। कृषि नीति मन्त्री नेता र कार्यकर्ता पोस्न बनाइए, किसानलाई कसैले हेरेन भन्दै नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री वीर बहादुर बलायरको टिप्पणी। वन अतिक्रमण आरोपमा पक्राउ परेका जित बहादुर बडैलालाई वन मन्त्रीकै दबावमा छुटाएको खुलासा। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको प्रतिवेदन कानून समितिबाट पारित। अब बन्ने नयाँ क्यासिनोहरू विदेशी सीमाबाट 5 किलोमिटरको सीमा कायम गरेर मात्र सञ्चालन गर्न पाइने। बालबालिकाहरूको संरक्षण र सम्वर्धनमा राज्यले थप लगानी बढाउन आवश्यक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको टिप्पणी। कोशी प्रदेश सरकारबारे निर्णय लिन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बोलाए पार्टीको पदाधिकारी बैठक। समाजवादी मोर्चा माओवादी र एकीकृत समाजवादीको पहिरो रोक्ने ड्याम मात्रै हो भन्दै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको टिप्पणी। एमालेलाई चौतर्फी हमला छ, गुटबन्दी त्यागौं भन्दै नेता कार्यकर्तालाई पीएस गुरुङको आग्रह। कर्णाली सरकारले इजरायली युद्धमा ज्यान गुमाएका परिवारलाई 3 लाख रुपैयाँ राहत दिने। तिनकुने सामूहिक हत्याका आरोपी विरुद्ध जन्मकैदको माग गर्दै अनुसन्धान प्रतिवेदन अदालतमा बुझाइयो। धावन मार्गमा अनाधिकृत व्यक्ति प्रवेश गरेपछि सुरक्षा निकायलाई पत्र लेख्दै जनकपुर विमानस्थल। लिफ्टको खानेपानी आयोजना बन्द हुँदा भोजपुरमा 118 घर परिवार पानीको समस्यामा परे। बानेश्वरमा एक युवकको शव भेटियो। लगातार 4 दिनको गिरावटपछि 5.16 अङ्कले बढ्यो नेप्से परिसूचक। कारोबारमा भने देखिएन सुधार। असोजभित्रै 40% भन्दा बढी आन्तरिक ऋण उठाउँदै नेपाल सरकार। भोलि 10 अर्बको विकास ऋण पत्र बोलकबोल हुने। अमेरिकी हतियार बोकेको विमान इजरायलको एयरबेसमा पुग्यो। हमास समूह सखाप पार्न जस्तो सुकै सहयोग गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रतिबद्धता। र नेपालले भोलि लाओस विरुद्ध खेल्दै विश्वकप छनौटको यात्रा सुरु गर्ने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। इजरायलबाट नेपाली विद्यार्थीहरूले प्रश्न सोधे, हामीलाई पनि 10 जना साथी जस्तै विलिन भएको हेर्न चाहेको हो भन्दै उनीहरूले प्रश्न गरेको प्रसङ्गबाट। प्यालेस्टाइनी हमास समूहको आक्रमणपछि तनावग्रस्त बनेको इजरायलमा रहेका नेपाली विद्यार्थीहरूले आफूलाई सरकारले समयमै नेपाल फर्काउन पहल नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हमासले आक्रमण गरेको इजरायलको दक्षिणी क्षेत्र इजिप्टको सिमाना नजिकै सुरक्षित स्थानमा सारिएका नेपाली विद्यार्थीले सरकारले नेपाल फिर्ता हुनका लागि लगातार आग्रह गर्दा पनि सरकारले बैठक बसेर निर्णय गर्दैछौँ भनेर टारिरहेको भन्दै विद्यार्थीहरू आक्रोशित भएका हुन्। आक्रमण भएको क्षेत्रबाट सुरक्षित स्थानमा सारिएका विद्यार्थी मध्येका एकजना लुइस रिजालले आफूसँगै आएका थाइल्यान्ड र कम्बोडियाका 14-15 जना विद्यार्थीलाई उनीहरूको
अर्को देशले जहाज ल्याएर उद्धार गरिसकेको तर आफ्नो भने अझै टुङ्गो नलागेको उनीहरूको गुनासो छ। मिटिङ बस्दैछौँ भनिरहेको 4 दिन भइसक्यो, प्राथमिकता केलाई दिने भन्ने नै छैन। मिटिङ त बसेको छ, हाम्रा साथीहरू जुन हामीले गुमायौँ उनीहरूको ज्यानको मूल्य तोक्न बसेको छ। इजरायलमा उद्धार गरेर सुरक्षित स्थानमा राखिएका रिजालको भनाइरहेको छ। रिजालले तेल अभिव स्थित नेपाली दूतावाससँग आफूहरूलाई नेपाल पठाइदिन आग्रह गर्दा कमर्सियल प्लेन चलेको र एयरपोर्ट खुल्दैछ भन्ने जवाफ आएको भन्दै गुनासो व्यक्त गर्नुभयो। एमबिसीलाई फोन गर्दा कमर्सियल प्लेन चलाउन मिल्छ, एयरपोर्ट सबै खुल्ला छ भन्छन्। त्यसका लागि पैसा चाहिने रहेछ, त्यसको जिम्मा कसले लिने भन्ने कुरा आएको छ, त्यो जिम्मेवारी कसले लिन्छ? रिजालले भन्नुभयो, हामीले पैसा हाल्नुपर्ने भए सबैजना तयार छौँ, घरबाट पैसा मगाएर हुन्छ कि के हुन्छ? हामी सबै तयार छौँ कि सरकारले पैसा हाल्न सक्दैनौँ भन्नु पर्यो, हामी आफै हाल्छौँ, होइन भने निश्चित सूचना दिनु पर्यो, उहाँको भनाइ छ। उहाँले बैठक बसेर निर्णय गर्दैछौँ, सुरक्षित भएर बस्नु भनेर आश्वासन मात्र आएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। हामीलाई सुरक्षित भएर बस, हामी गर्दैछौँ, बैठक बस्दैछौँ भनेर भगवान भरोसामा राखिएको छ। के तपाईँहरूले साँच्चीकै ती 10 जना साथी जस्तै यही विलिन भएको हेर्न चाहनुहुन्छ? उहाँले भन्नुभयो, यदि चाहनुहुन्छ भने हामीलाई पत्रमा लेखिदिनुहोस्, हामी हाम्रो जोहो आफै गर्नेछौँ, अरूसँग भिख मागेर भए पनि हामी अगाडि बढ्छौँ। यदि हामीलाई जीवित देख्न चाहनुहुन्छ भने तुरुन्तै निर्णय गर्नुहोस्, उहाँको भनाइरहेको छ। इजरायलको तेल अभिव स्थित नेपाली राजदूतावासले सङ्कटग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकको विवरण सङ्कलन कार्य जारी रहेको भन्दै नेपालबाट हवाईजहाज आउने बित्तिकै फिर्ताको काम सुरु हुने बताएको छ। दूतावासका फर्स्ट सेक्रेटरी अर्जुन घिमिरेले भन्नुभएको छ, हाम्रा धेरै विद्यार्थीहरूलाई सुरक्षित स्थानमा सारिसकेका छौँ। नेपाल फर्कन चाहनेहरूको विवरण पनि अनलाइन मार्फत सङ्कलन गर्ने काम जारी रहेको छ। अब मुख्य कुरा हवाईजहाज आउने बित्तिकै नेपाल फर्कन चाहनेलाई फिर्ता पठाउने काम सुरु हुन्छ, उहाँको भनाइ छ। उहाँले सुरुका दिनमा अनलाइन विवरण भरेर नेपाल फर्कन चाहेका कतिपयले इजरायलका अन्य स्थानमा बस्न चाहेको देखिएको भन्दै उनीहरूको निर्णयमा पनि भर पर्ने बताउनु भएको छ। उनीहरूको स्वदेश फिर्तीको प्रक्रिया सुरु भइसकेको छ, तर उहाँले भन्नुभयो, तर हिजोसम्म तुरुन्तै नेपाल फर्किन्छौँ भन्नेहरू पनि केहीले आज मनस्थिति बदलेको पाइएको छ। उहाँहरूसँग सल्लाह गरेर हामी प्रक्रियामा समाहित गर्छौँ, उहाँले भन्नुभएको छ। घिमिरेले मृत्यु भएका 10 जना नेपाली विद्यार्थीको शव फिर्ताका लागि पनि कानुनी प्रक्रियामा रहेको बताउनु भएको छ। उहाँले गाजाको सीमावर्ती क्षेत्रका कृषि फर्ममा रहेका र उत्तरी सीमानामा रहेका सबै नेपाली विद्यार्थीहरूलाई इजरायली सुरक्षा संयन्त्र समेतको सहयोगमा उद्धार गरी थप सुरक्षित ठाउँमा स्थानान्तरण गरिसकिएको जानकारी दिनुभएको छ। यसैबीच सरकारले द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपालीको उद्धारका लागि नेपाल वायु सेवा निगमको जहाज पठाउने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको सचिवालयका अनुसार नेपाल वायु सेवा निगमको जहाज राति 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई ट्रान्जिट बनाएर इजरायल जाने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार बिहानै परराष्ट्र मन्त्री सुदन किराँती सहितका नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमका प्रमुखलाई बोलाएर इजरायलमा रहेका नेपालीको उद्धारका लागि तत्काल विमान पठाउने व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। इजरायलको दक्षिणी क्षेत्रमा प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबारदेखि सुरु गरेको रकेट आक्रमण अहिले दोहोरो युद्धमा परिणत भएको छ। हमासको आक्रमणमा परेका विद्यार्थीहरू नेपालका त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र कृषि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू लर्न एन्ड अन प्रोग्राम अन्तर्गत इजरायल पुगेका थिए। युद्धग्रस्त गाजा क्षेत्रको सीमावर्ती भागमा रहेका कृषि फर्ममा कार्यरत उनीहरूमध्ये 10 जनाको ज्यान गएको छ भने 1 जना अझै सम्पर्क भइन्छन्। उक्त क्षेत्रमा तनाव बढ्दै गएपछि नेपाल सरकारको समन्वयमा इजरायली सुरक्षा संयन्त्रले उनीहरूलाई सुरक्षित स्थानमा सारेको जनाइएको छ। यसैबीच इजरायलबाट नेपाल फर्कन चाहने नेपाली नागरिकको उद्धारका लागि बुधबार राति उड्ने वाइडबडी A330 जहाज काठमाडौँबाट उडेको 15 घण्टामा काठमाडौँमा नै फिर्ता हुने जनाइएको छ। नेपाल एयरलाइन्स स्रोतबाट प्राप्त प्रस्तावित उडान तारिखका अनुसार यो जहाज स्थानीय समयअनुसार 2:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नेछ। जहाज 4 घण्टा 40 मिनटको उडानपछि स्थानीय समयअनुसार 5:25 जाँदा दुबई स्थित विमानस्थलमा अवतरण गर्ने जनाइएको छ। दुबईबाट स्थानीय समयअनुसार 6:40 उड्ने यो जहाज 3 घण्टा 30 मिनटको उडानपछि इजरायलको बेन गुरियन विमानस्थलमा अवतरण गर्नेछ। त्यहाँबाट स्थानीय समय अनुसार 11:10 उड्ने सो जहाज 3 घण्टा 5 मिनटको उडानपछि पुनः दुबई आइपुग्नेछ। दुबईबाट स्थानीय समय अनुसार 4:30 उड्ने यो जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने स्थानीय समय अनुसार राति 10:20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने जनाइएको छ। त्यसो त नेपाली एयरलाइन्सको बुधबार राति 11:30 का लागि नियमित उडान रहेको छ। यो उडानलाई केही पछाडि धकेर दुबई जाने यात्रुलाई सँगै लिएर जहाज उड्नेछ। ती यात्रुलाई झारेर इजरायल जाने नेवानीको जहाजले उताबाट पनि रेस्क्यु उडानका रूपमा उडान गर्नेछ। सो जहाजले नेपालीहरूलाई लिएर काठमाडौँ आउनेछ। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले उडानका लागि आवश्यक अनुमति लिने काम यति बेला तदारुकताका साथ भइरहेको जानकारी दिनुभयो। इजरायल स्थित नेपाली दूतावासले हमास समूहको आक्रमणमा परेर सम्पर्कविहीन भएका कञ्चनपुरको महेन्द्रनगरका विपिन जोशीको खोजी कार्य जारी राखेको जनाएको छ। दूतावासले आक्रमणपछि सकुशल अवस्थामा उद्धार गरिएका उनीसँगै बस्दै आएका 1 जना विद्यार्थीलाई साथमा लगेर विभिन्न अस्पतालहरूमा खोजी गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दूतावासले बुधबार बिहान परराष्ट्र मन्त्रालयले अस्पतालहरूमा खोजी गर्दा विपिन घाइते अवस्थामा फेला नपरेको र खोजीका लागि इजरायली प्रहरीको सहयोग मागिएको जानकारी गराएको छ। लर्न एन्ड अन कार्यक्रम अन्तर्गत गत भदौ अन्तिम साता विपिन
इजरायल गएका थिए। उनीसँगै इजरायल गएका अन्य 10 नेपाली विद्यार्थीको पनि हमासको आक्रमणमा मृत्यु भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकार पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। सञ्चारकर्मीको जिज्ञासामा उहाँले भन्नुभयो, कहिले ढल्छ त्यो नभनौ, तर यो सरकारको काम छैन। नयाँ सरकार बनाउन नेपाली कांग्रेससँग छलफलमा हुनुहुन्छ भन्ने जिज्ञासामा अध्यक्ष ओलीले राजनीतिमा कुनै पनि दलसँग छलफल र संवाद सामान्य विषय भएको बताउनु भयो। अध्यक्ष ओलीले जनकपुर धाम स्थित पार्टी कार्यालयको नयाँ भवनको उद्घाटन समेत गर्ने बताइएको छ। त्यसपछि उहाँले जनकपुरको महेन्द्र नारायण मिथिला सांस्कृतिक केन्द्रमा प्रदेश अधिवेशनको उद्घाटन गर्नुभएको छ। अधिवेशनबाट एमाले मध्य प्रदेशले नयाँ नेतृत्व पाउने जनाइएको छ। जनकपुर विमानस्थलमा ओलीलाई बिहान स्वागत गर्नका लागि नेता कार्यकर्ता पुगेका थिए। उहाँको स्वागतका लागि पार्टी सचिव तथा मध्य प्रदेश इन्चार्ज योगेश भट्टराई, रघुवीर महासेठ, केन्द्रीय सदस्य उमाशंकर अरगरिया लगायतका नेता विमानस्थल पुग्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अख्तियारले भ्रष्टाचारलाई कारवाही गर्छ भन्ने विश्वास आम मानिसलाई नरहेको बताउनु भएको छ। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न विधेयकमाथि छलफल गर्न बुधबार आयोगका पदाधिकारीहरूलाई बोलाएका थिए। बैठकमा लामिछानेले अख्तियारले दायर गरेको मुद्दाको संख्या निरन्तर घटेको र त्यसमा पनि दोषी ठहर हुने प्रतिशत निकै कम रहेको तथ्याङ्क प्रस्तुत गर्दै भन्नुभयो, अख्तियारको न डर रह्यो न भर। सोझा साझा निमुखाला मात्रै काम गर्दा पनि अख्तियार लाग्ला कि प्रहरीले समाउला कि भन्ने हुने, सरकार लाग्ला कि भन्ने डर छ। उहाँले भन्नु अरूलाई चाहिँ डर न भर गयो। अख्तियारको दारा पनि रहेन, नङ्ग्रा पनि भएन। अख्तियारले पछिल्लो समय सहसचिव र सचिवभन्दा माथिका कसैलाई पनि मुद्दा नचलाएको भन्दै ठुला माछा खोइ भनेर प्रश्न गर्नुभयो। उहाँले अघि भन्नुभयो, अख्तियारको नजरमा यही नै ठुला माछा हो कि? उहाँले केही मुद्दामा के भयो भनेर प्रश्न गर्नुभयो। 2073 साल भदौ 8 मा अख्तियारले पत्रकार सम्मेलन गरेर लडाकु शिविरमा भएको घोटालाको छानबिनलाई तीव्र बनाएको बताएको स्मरण गर्दै लामिछानेले सोध्नुभयो, यो छानबिन अहिले कहाँ पुगेको छ? टुङ्गियो कि कायमै छ? नेतृत्व परिवर्तन भएपछि अख्तियारभित्र हराएको भन्ने सुनेको भन्दै उहाँले छानबिन जारी छ भन्ने रेडिमेड जवाफ कहिलेसम्म सुन्नुपर्ने हो भनेर प्रश्न समेत गर्नुभयो। त्यस्तै वाइड बडी खरिद प्रकरणमा सार्वजनिक लेखा समितिले 2075 मा 4 अर्ब बढी अनियमितता भएको ठहर गर्दै कारबाही गर्न अख्तियारलाई सिफारिस गरेको भन्दै उहाँले सोध्नुभयो, यसमा के भयो? 2077 मा लेखा समितिले नै स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भनेर थप छानबिन गर्न अख्तियारलाई पत्र लेखेर पठाएको भन्दै उहाँले ओम्नी प्रकरण बारे छानबिन भइरहेको छ कि फाइल क्लोज भइसक्यो कि केही थाहा भएको छैन भन्नुभयो। नेपाल ट्रस्टको ऐन नै संशोधन गरेर गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई दिएको विषयमा पनि छानबिन भए नभएको प्रश्न पार्नु उहाँले आग्रह गर्नुभयो। एन्फाका तत्कालीन अध्यक्ष गणेश थापाले घुस लिएको भनेर फिफाले देखेको भ्रष्टाचार अख्तियारले देखे कि देखेन भनेर उहाँले प्रश्न गर्नुभयो। अख्तियारले तामेलीमै राखेको नक्कली भुटानी शरणार्थी प्रकरणमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए, यो तामेलीमा राख्नुपर्ने विषय रहेनछ, अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ। उहाँले अघि भन्नु, ललिता निवासमा अगाडि बढ्ने ठाउँ रहेछ, कानुन बनाउन कन्जुसाइ गरौँ भनेको होइन, तर भएको कानुनमा टेकेर काम गरेका छौँ कि छैनौँ? अख्तियारका पदाधिकारीलाई रवि लामिछानेले यस्तो प्रश्न सोध्नु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले उपभोक्ता समितिहरू दलाल जस्तो भएको टिप्पणी गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न विधेयकमाथि राज्य व्यवस्था समितिमा भएको छलफलमा प्रमुख आयुक्त राईले समुदाय मार्फत काम होस् भनेर उपभोक्ता समिति मार्फत काम गराउने अवधारणा आएको बताउनु भयो। तर पछिल्लो समय सरकारले उपभोक्ता समितिलाई दिने र समितिले ठेकेदारलाई काम लगाउने गरेको भन्दै उहाँले अगाडि भन्नुभयो, उपभोक्ता समितिको काम ब्रोकर वा दलालको जस्तो हुन थालेको छ। उपभोक्ता समिति मार्फत बनाएका भवन, पुल लगायतको गुणस्तर समेत नभएको पाइएको उहाँले बताउनु भएको छ। प्रमुख आयुक्त राईले भन्नुभयो, उपभोक्ता समितिको विषय सिरियस छ, यसलाई कसरी समेट्ने पनि छलफल गरौँ उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको बताउनु भयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री थापाले आयोगको नियुक्तिमा दलगत हस्तक्षेप र भागभण्डा बढी भएको बताउनु भएको छ। उहाँले अदालत समेत नियुक्तिका विषयमा मुछिएको बताउनु भयो। उहाँले आयोगको नियुक्तिको मापदण्ड नबदलिकन अपेक्षाकृत परिणाम नआउने दावी गर्नुभयो। उहाँले संवैधानिक परिषद सम्बन्धी कानुनमा संशोधन गरेर यसको संसदीय सुनवाई नभई सार्वजनिक सुनवाई गर्ने व्यवस्था नथपिकन अपेक्षित परिणाम प्राप्त गर्न नसकिने पनि बताउनु भएको छ। महामन्त्री थापाले नीतिगत निर्णय के हो भन्ने बारेमा छुट्टै कानुन बनाइनु पर्ने बताउनु भएको छ। विद्युतीय सिगरेट भेट मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महराले इन्कारी बयान दिएका छन्। चीन जानका चिनिया नागरिकको भेट भन्सारले समातेपछि त्यसबारे बुझ्न अधिकारीहरूलाई फोन गरेको उनले स्वीकार गरेका छन्। तर सुन तस्करीमा संलग्नता भने अस्वीकार गरेका छन्। उनले भेटभित्र सुन रहेको कुरा समेत मिडियामा आएपछि मात्रै आफूले थाहा पाएको भनेका छन्। सरकारी वकिलको रोबरमा प्रहरीसँग दिएको बयानमा उनले पुरानो चिन्जान भएका साथी चिनिया नागरिक दाओ जिन वाङले अनुरोध गरेपछि तत्कालीन भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठलाई फोन गरेको स्वीकार गरेका छन्। जिल्ला अदालत
काठमाडौँमा दर्ता अभियोग पत्रमा समावेश बयानमा उनले भनेका छन् साथीको भेप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा रोकिएको छ, के भएको हो, निकाल्न मिल्छ मिल्दैन बुझिदिनु पर्यो भनेर अनुरोध गरेकाले मैले प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठलाई फोन गरेर के भएर रोकिएको हो भनेर सोधपुछ गरेको थिएँ उनले भनेका छन्। त्यसक्रममा श्रेष्ठले भेप जफत भएको भन्दै भन्सार तिरेर पनि फिर्ता गर्न नमिल्ने बताएको उनले भनेका छन्। उनले भनेका छन् श्रेष्ठले त्यसबेला लिलामी प्रक्रिया अगाडि बढ्छ भनेर मलाई भनेका थिए, त्यसपछि पनि मलाई दाओजिन वाङले पटक पटक फोन गरेर भेपमा के भइरहेको छ बुझिदिनु पर्यो भनेर भन्ने गरेका थिए। करिब 2 हप्ता पछाडि भन्सारमा नै गएर बुझिदिनु पर्यो भनेकाले के भएको रहेछ बुझौँ न त भनेर विमानस्थल जाँदा भन्सार कार्यालय अगाडि वाङ, उनका सवारी चालक लोकेन्द्र कुमार पौडेल र नचिनेका 2 चिनिया नागरिकसँग भेट भएको उनले बताएका छन्। त्यसपछि आफू पौडेल र तिब्बतीयन जस्तो देखिने नेपाली बोल्न जान्ने एकजना व्यक्ति समेत गरेर 3 जना विमानस्थलका प्रमुख भन्सार प्रशासक अरुण पोखरेलको कार्यकक्षमा पुगेको उनले बताएका छन्। पोखरेललाई पनि जफत भएको भेप के गर्न सकिन्छ भनेर कुराकानी हुँदा श्रेष्ठले जस्तै जवाब दिएको उनले बताएका छन्। उनले भेपको विषयलाई लिएर कार्यालयमा 6-7 पटक गएर छुटाउनका लागि दबाब दिने काम नगरेको दाबी गरेका छन्। साथै बुबाले पोखरेललाई फोन गरेर सहयोग गरिदिनु भनेको पनि आफूलाई थाहा नभएको उनले दाबी गरेका छन्। पुस 10 मा आएको 2 वटा सुटकेस भित्र रहेको विद्युतीय चुरोट भेप भित्र सुन भएको कुरा पनि आफूले मिडियामा पढेपछि मात्रै थाहा पाएको राहुलको बयान रहेको छ। यसैबीच भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिक दाओजिन वाङका चालक लोकेन्द्र पौडेलले पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल सामान छुटाउन भन्दै प्रमुख भन्सार प्रशासकलाई भेट्न गएको बयान दिएका छन्। वाङले राहुललाई फोन गरेर बोलाएपछि आफूसहित महरा र तिब्बती नागरिक निमा गुरुङ भन्सार प्रमुखको कार्यकक्षमा पुगेको उनले बताएका छन्। त्यसबेला वाङ र असिन भनिने अरू 2 चिनिया नागरिक भुइँ तल्लामा बसेको पौडेलको बयान रहेको छ। जफत भएको भेपको बारेमा कसरी छुटाउने भन्ने विषयमा अरुण पोखरेलसँग राहुल महरा र निमा गुरुङले कुराकानी गरेको पौडेलको बयान छ। तर पोखरेलले तपाईहरूलाई किन चाहियो, यसमा के छ र यति साह्रो मरिहत्ते गरेको भनेर उनले भनेको उनले बताएका छन्। उक्त सामान चेक जाँचका लागि गएको छ, हेर्न मिल्दैन, जफत भइसकेको वस्तु दिन मिल्दैन भनेपछि हामी 3 जना त्यहाँबाट फर्किएका थियौँ। पौडेलले भनेका छन् त्यसबेलासम्म भेपभित्र सुन छ भन्ने कुरा मलाई वाङ समेतले नभनेकाले मलाई थाहा थिएन उनको भनाइ छ। पछि मिडिया मार्फत सुन लुकाई छिपाई भित्र्याएको भन्ने थाहा पाएको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक पारित गराउने गृह कार्य अगाडि बढाए पनि दलहरूबीच अझै कुरा मिल्न सकेको छैन। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयलाई राजनैतिक दलहरूले सत्ता स्वार्थका लागि आफू अनुकूल उडान राख्दै आएकाले अहिले समितिमा रोकिएको छ। कानुन न्याय तथा मानवाधिकार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमा सहमति जुटाउन असफल भएको छ। कानुन समितिले 11 सदस्यीय उपसमिति गठन गरेर यो विधेयकलाई निष्कर्षमा पुर्याउन भनेको थियो, तर उपसमितिले अपूर्व प्रतिवेदन समितिलाई बुझाएको छ। उपसमितिले यो विधेयकमा 4 वटा विषयमा सहमति जुटाउन सकेको छैन। मानवाधिकारको उल्लङ्घन, गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिट्रेरी गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय छ। सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने विषय छ। मानवाधिकारको उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति के गर्ने भन्ने विषय छ र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न प्रतिशत नै तोकेर जाने अथवा नजाने भन्ने विषय रहेको जनाइएको छ। यी 4 विषयको टुङ्गो लगाउने जिम्मेवारी अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातमा आएका छ। उनीहरूबीच सहमति गरेर मात्रै निष्कर्षमा पुर्याउने निष्कर्षमा समिति पुगेको छ। यही विषयमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग छलफल गरिसकेको बताइएको छ। शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन आफ्नो पार्टी अध्यक्षले प्रधानमन्त्री प्रचण्डसँग छलफल गरिरहेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। तर प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रिया अगाडि बढाउन नचाहेको अझै निष्कर्षमा पुर्याउने पक्षमा नरहेको ओलीको आरोप रहेको छ। अहिले पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बारे छलफल चलिरहेको बेलामा एमाले सरकारले जनयुद्ध दिवसलाई बिदा दिएको विषयलाई लिएर असन्तुष्टि जनाएको छ। फागुन 1 गते माओवादीले हिंसा थालेको दिन भएकाले उत्सवको रूपमा मान्न नसकिने एमालेको निष्कर्ष छ। तर सरकारले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन पहल गरेपछि एमाले बखडा झिकेको माओवादीका एक नेताले बताएका छन्। शान्ति प्रक्रिया टुङ्ग्याउन अन्तर्राष्ट्रिय समुदायले पनि चासो राखेको छ। यही विषयलाई लिएर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउने तयारीमा थिए, तर इजरायलमा हमासको आक्रमणपछि अन्तिम समयमा उनको भ्रमण स्थगित भएको छ। यो विधेयक फागुन 25 मा संसदमा दर्ता गरिएको थियो, तर एमालेको विरोधपछि जेठ 5 मा कानुन न्याय तथा मानवाधिकार समितिले विधेयकमा सहमति जुटाउन उपसमिति बनाएको थियो। तर उपसमितिले पनि टीआरसी विधेयकमा सहमति जुटाउन नसकेपछि यसलाई निष्कर्षमा पुर्याउने जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड, देउवा र ओलीकै काँधमा आइपुगेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी टीआरसी विधेयकमा अब उपसमितिले 4 विषयमा सहमति जुटाउन सकेन र फेरि पनि निर्णय गर्ने अधिकार प्रचण्ड, देउवा र ओलीकै हातमा आएको छ। यस विषयमा तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका कोशीका सांसद भीम पराजुलीले सभापति शेरबहादुर देउवा समक्ष अबको मुख्यमन्त्री आफूलाई बनाउन माग गर्नु भएको छ। नुम्बारा आइपुग्नु भएका उहाँलाई देउवाले उद्धव थापा बाहेक अरू नहुने जवाब दिनुभयो। देउवाले मुख्यमन्त्री संसदीय दलको नेता नै हुने बताउनु भएको छ। पराजुलीका अनुसार देउवाले अहिलेको परिस्थितिमा दलका नेता नै मुख्यमन्त्री हुने भन्दै अर्को विकल्पमा आउँदा पार्टीभित्र सल्लाह गर्ने बताउनु भएको छ। सभापति ज्यूसँग मैले कोशी प्रदेशको विषयमा कुराकानी, पार्टीभित्र आइरहेको फलानु चिलानु भन्ने जुन आइरहेको छ नि त्यो विषयमा पार्टीलाई मिलाएर जानुपर्छ भनेर मैले भने। पराजुलीले भन्नुभएको छ सभापतिले मुख्यमन्त्री बन्दा संस्थागत रूपमा बन्छ, कांग्रेसबाट बन्ने भयो भने जो संसदीय दलको नेता छ त्यही हुन्छ, अरू हुँदैन भन्नुभयो। उहाँको भनाइरहेको छ। महिला अधिकार कर्मीहरूले संविधान दिवसको अवसरमा सरकारबाट आम माफी पाएका योगराज ढकाललाई पुनः थुनामा राख्न माग गर्दै आन्दोलन गरेका छन्। महिला अधिकार कर्मीहरूले आम माफी फिर्ता गरी उनलाई जेल चलान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनलाई कैद मिनाह दिइएको भन्दै मृतकी पत्नी भारती मानन्दर माइतीघरमा अनसनरत हुनुहुन्छ। उनीहरूले चेतन मानन्दरको आत्मालाई शान्ति दिन माग गर्दै शान्तिपूर्ण खबरदारी विरुद्ध र्याली गरेका छन्। नेपालगञ्ज बजारमा खुना प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई सरकारले संविधान दिवसको अवसर पारेर कैद मिनाह गरेको थियो। रिगल 2072 असार 28 मा नेपालगञ्जका चेतन मानन्दरको हत्या गरेको अभियोगमा दोषी ठहर भएका थिए। रिगल विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखावा आदेश जारी गरिसकेको छ। आन्दोलनमा उत्रिएका महिला अधिकार कर्मी अन्जु केसी श्रेष्ठले यो घटना संविधानको धज्जी उडाएको बताउनु भएको छ। उहाँले दिन दहाडे हत्या गरेको सजाय सरकारले आम माफी दिनु भनेको अपराध भएको बताउनु भयो। त्यस्तै अर्कै आन्दोलनकर्मी कल्पना बस्नेतले भारतीयले न्याय पाउनुपर्ने र मलाई महिलामाथि हिंसा गर्न नहुने बताउनु भयो। उहाँले आम माफी दिने काम फिर्ता गर्नुपर्ने बताउनु भयो। सरकारले महिलामाथि नै आक्रमण गरेको उहाँको भनाइ छ। आन्दोलनकारीहरूले भारतीयले न्याय पाउनुपर्ने बताएका छन्। स्वतन्त्रता भनेको यही हो भन्दै उनीहरूले प्रश्न गरेका छन्। आन्दोलनकर्मीहरूले विधिको शासन पालन गर, हाम्रो जीवनको रक्षा गर, सरकार अपराधीलाई सम्मान गर्न बन्द गर, जघन्य अपराधी रिगललाई जेल चलान गर लगायतका प्ले कार्ड बोकेर उनीहरूले विरोध जनाएका हुन्। राजनीतिक दबावका भरमा नेपालगञ्जका रिगल भनिने युगराज ढकालसँगै सङ्गीत प्रकृतिका अरू दुई अभियुक्तको पनि कैद मिनाह गर्ने प्रयास भएको खुलासा भएको छ। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर वनको हत्यामा दोषी ठहर भएका बाबु थापा र बहुचर्चित रानीबारी हत्याकाण्डका दोषी ठहर भएका मनराज गुरुङलाई संविधान दिवसको अवसरमा कैद मिनाहका लागि अगाडि बढेको फाइल अन्तिम समयमा आएर रोकिएको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा 670 जना कैदीहरूको कैद माफी मिनाह गर्नुभएको थियो। त्यस क्रममा चेतन मानन्दरको हत्या गरेको अभियोगमा दोषी ठहर भएका रिगल भने छुटे। रिगलको कैद मिनाहको फाइल अगाडि बढाउन कांग्रेस सभापति शेरबहादुर देउवा र उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको जोडबलमा गृह सचिव दिनेश पटराईले दबाब दिएको बुझिएको छ। त्यसका लागि आफै सक्रिय भएका थिए। सर्लाहीका बाबु थापा र दोलखाका मनराजको फाइल अगाडि बढाउन भने माओवादी केन्द्रका नेताहरू सक्रिय थिए। चुरे भावर राष्ट्रिय पार्टीका तत्कालीन उपाध्यक्ष बाबु थापाले फैसला चित्त नबुझाएर सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको 2069 जेठ 18 मा गोली हानेर हत्या गरेका थिए। चुरे भावर पार्टीका अध्यक्ष केशव मैनाली र उपाध्यक्ष थापाबीचको विवाद निर्वाचन आयोगमा पुगेको थियो। आयोगले बाबु थापाको समूहलाई वैधता दिएपछि मैनाली सर्वोच्चमा गएका थिए। न्यायाधीश बमको इजलासले निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएको थियो। त्यही रिसिबीमा थापाकै योजनामा न्यायाधीश बमको युएन पार्क नजिकै गोली हानेर हत्या भएको थियो। थापा घटना भएको 31 महिनापछि 2071 पुस 18 मा पक्राउ परेका थिए भने 2073 असार 13 मा जिल्ला अदालत ललितपुरले जन्मकैदको फैसला सुनाएको थियो। उनी सहित दीपक कुमार कर्णलाई जन्मकैद सजाय गरेको थियो। गोली हान्ने शिव चौधरी र सञ्जय इस्माइली मगरलाई सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। थापा अहिले सुन्धारा कारागारमा कैद भुक्तान गरिरहेका छन्। उनको कैद मिनाहका लागि सर्लाहीका माओवादी नेता कार्यकर्ताले लबिङ गरेको स्रोतको दाबी छ। मनराज भने 2059 असार 31 मा भएको रानीबारी हत्याकाण्डका दोषी हुन्। मनराज र प्रमेश चौहानले रानीबारीमा बस्ने इन्जिनियर दम्पति हेमन्त श्रेष्ठ र अञ्जनी श्रेष्ठको खुकुरी प्रहार गरी हत्या गरेका थिए। उनीहरूले 7 वर्षीय छोरीमाथि पनि खुकुरी प्रहार गरेका थिए। बालिका भने बाँच्न सफल भइन्। घटना भएको 12 वर्षपछि 2071 चैतमा पक्राउ परेका मनराजलाई जिल्ला अदालत काठमाडौँले 28 असार 2074 मा जन्मकैदको फैसला सुनाएको थियो। उनको कैद मिनाहका लागि दोलखाका केही माओवादी नेताले लबिङ गरेका थिए। उनीहरूको फाइल कारागार व्यवस्था विभागमा आएर समावेश भएको थियो। स्रोतका अनुसार पत्नी हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको फाइल पनि थियो, तर त्यो कारागार प्रशासनबाट रोकिएको थियो। बाबु थापा र मनराज गुरुङको फाइल पनि अगाडि बढ्यो। जन्मकैद पाएका दुवैले मुलुकी ऐन अनुसार 20 वर्ष कैद सजाय भोग्नुपर्ने थियो। 40% कैद भुक्तान गरेका कैदीको असल चालचलन भएमा बाँकी कैद माफी मिना हुन सक्ने कानुनी व्यवस्थालाई टेकेर उनीहरूको फाइल अगाडि बढाइएको बुझिएको छ। अधिकारीहरूका अनुसार मुद्दा फैसला गरेका कारण सर्वोच्च अदालतका बालवाला न्यायाधीश मारिएको केसको मान्छे बाबु थापाको कैद मिनाह गर्दा न्यायपालिकासँग अनावश्यक टकराव हुन सक्छ भनेर गृह सचिव हच्किएका थिए। पूर्व डीआईजी हेमन्त मल्ल बाबु थापा र मनराज गुरुङलाई कारागार मुक्त गर्न केही समय त दौडधुप भइरहेको सूचना आफूले पनि पाएको उहाँले बताउनु भएको छ। दुवै घटनाका योजनाकार र संलग्नहरू पक्राउ गर्न प्रहरीले निकै मेहनत गरेको पूर्व डीआईजी मल्लले बताउनु भएको छ। वर्षौंदेखिको प्रयास र मेहनतका बलमा उनीहरू पक्राउ परेका थिए। वर्षौंको प्रयासपछि मात्रै प्रहरीले उनीहरूको संलग्नता पुष्टि गर्ने प्रमाण फेला पारेको उहाँले भन्नुभयो। जन्मकैद हुनुपर्नेहरूलाई केही वर्ष मात्रै थुनामा राखेपछि अनुसन्धान गर्ने प्रहरीको मनोबल घट्छ। खासै ठूलो सजाय नहुने भएपछि अपराधीहरूको मनोबल पनि उकासिन्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव,
रानीबारी हत्याकाण्ड र न्यायाधीश हत्याका दोषीको कैद माफी मिनाहा गर्ने जुन खेल चलेको थियो अन्ततः त्यो सफल हुन सकेन। तर रिगल भनिने योगराज ढकालको कैद माफी मिनाहा राष्ट्रपतिबाट भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले विगतमा कांग्रेस कम्युनिस्टले गरेका राम्रा नराम्रा सम्पूर्ण कुराहरू जिम्मा लिएर नयाँ बाटोमा देशलाई हिँडाउन आफूहरू अभियानमा आएको बताउनु भएको छ। माकेको कोअलपुरमा आयोजित जनसभालाई सम्बोधन गरेर रेमिटेन्सले देश समृद्ध हुन नसक्ने भन्दै देशलाई जोगाउन नेकपा यस अगाडि बढेको उहाँको भनाइ छ। उहाँले नेपालीहरू सुनको कचौरामा भिख माग्न विदेश गइरहेको टिप्पणी गर्नुभयो। उहाँले आफूहरू हिजोको जस्तो भाषण गर्न अभियानमा नआएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री वीरबहादुर बलायरले नेपालमा कृषि सम्बन्धी नीतिहरू किसानका लागि नभएर सीमित स्वार्थ समूहका लागि बन्ने गरेको दाबी गर्नुभएको छ। उहाँले कृषि उत्पादन बढाउन र किसानलाई सुविधा दिन सरकारले नीति बनाएको भन्ने गरे पनि व्यवहारमा त्यसको लाभ सीमित व्यक्तिले मात्र लिइरहेको दाबी गर्नुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले भन्नुभयो, कृषिमा उत्पादनका आधारमा जमिनको निर्धारण गरिन्छ, तर ती सबै पहुँचका आधारमा भएका छन्। म मन्त्री बने भने मैले आफूले के चाहे, मेरो पार्टीका कार्यकर्ताले के चाहे त्यही अनुसार सुपर जोन भनिदियो। त्यहाँ उत्पादनको केही वास्ता छैन। ढोटीमा नाकको सिफारिसमा धानको नयाँ बाली लगाइयो। मक्सिर पुष्पमा पनि धान लाग्दैन, खाली घाँस मात्र छ। किसानले क्षतिपूर्ति नै पाएनन्, उहाँको भनाइ छ। उहाँले वैज्ञानिक अध्ययन बिना नै पहुँचको आधारमा सरकारले कृषि सम्बन्धी नीति बनाउँदा कृषक लाभान्वित हुन नसकेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामीले वन अतिक्रमणमा पक्राउ परेका एक व्यक्तिलाई छुट्याएका छन्। जिल्लाको भजनी नगरपालिका 9 मा रहेको सयपत्री सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष जितबहादुर बढैलालाई वन मन्त्री आफै पुगेर रिहा गरेको जनाइएको छ। वन अतिक्रमण गरेको अभियोगमा पक्राउ परेका बढैलालाई मन्त्री धामीले मन्त्रालयमा छलफल गर्ने भन्दै रिहा गरेको बताइएको छ। बढैलालाई डिभिजन वन कार्यालय पहलमानपुरका कर्मचारीले करिब 3 रोपनी वन क्षेत्र अतिक्रमण गरेको आरोपमा मंगलबार पक्राउ गरेका थिए। आवश्यक अनुसन्धानका लागि सशस्त्र वन सुरक्षा शाखा वन हिरासतमा राख्न पाउँदै मन्त्री धामीले उनलाई लिएर गएको प्रत्यक्षदर्शीले बताएका छन्। बढैलालाई वन मन्त्रालयसँगै रहेको वन हिरासतमा राख्दै गर्दा मन्त्रीले निकालेको आरोप लगाएका छन्। उहाँ आफै उपस्थित भएर छुटाउनु भयो, एक कर्मचारीले भनेका छन्। अनुसन्धान गर्नुपर्ने व्यक्तिलाई मन्त्रीले नै रिहा गरेपछि अहिले वन कर्मचारीहरू रुष्ट भएका छन्। अब हामी यसरी कसरी काम गर्ने उहाँले थप्नुभयो। यता मन्त्री धामीले पनि आवश्यक छलफलका लागि बोलाएको बताउनु भयो। निर्दोष व्यक्तिलाई वन कर्मचारीले पक्राउ गरेको उहाँको टिप्पणी छ। उहाँ निर्दोष भन्ने आइरहेको छ, त्यसैले छलफलका लागि बोलाएको हुँ, अहिले घर फर्किनु भएको छ उहाँले भन्नुभएको छ। कानुन न्याय तथा मानवाधिकार समितिले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्नुपर्नेको विधेयक पारित गरेको छ। समितिलाई उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल गरी बुधबार समितिले पारित गरेको हो। उपसमितिले बुझाएको प्रतिवेदनमा उल्लेख भएको सहकारीको विषयमा विधेयकको सहकारी ऐन 2074 को दफा 52 दफा 18 को उपदफा 2 झिक्नेमा व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने गरी प्रस्ताव भएको विषय हटाउने गरी सहमति भएको समिति सभापति विमला सुवेदीले बताउनु भयो। उहाँका अनुसार समितिले क्यासिनो सञ्चालनको सम्बन्धमा विदेशी सीमाबाट 5 किलोमिटरको सीमा बाहिर आएर सञ्चालन गर्नुपर्ने कुरा थप गरी पारित गरिएको बताउनु भयो। तत्कालीन प्रचलित कानुन अनुसार 3 किलोमिटरको सीमा बाहिर सञ्चालन गर्ने गरिएका क्यासिनोहरू कायम राख्ने, तर तत्कालीन अवस्थामा 3 किलोमिटरको सीमाको नियमअनुसार सञ्चालन नभएकाहरूको हकमा आगामी 3 वर्षभित्रमा 5 किलोमिटरको सीमा बाहिर आएर सञ्चालन गर्नुपर्ने प्रावधान प्रस्ताव गरिएको बताइएको छ। समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक समितिमा अड्काएर राख्न नहुने बताउनु भएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बालबालिकाहरूको संरक्षण र सम्वर्धनमा राज्यले थप लगानी बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय बालिका दिवस 2023 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालिका विरुद्धको हिंसा र बाल यौन दुर्व्यवहार विरुद्धको घटना यदाकदा अझै भइरहेको बताउनु भयो। उहाँले समाजमा अझै बालक र बालिका बीच विभेद गर्ने चलन रहेको भन्दै कानुन व्यवस्था भए पनि कानुनको प्रभावकारी कार्यान्वयनको अभाव र बाल अधिकार सचेतना र ज्ञानको अभावले लिङ्ग पहिचान गरी बालिका भए एबोर्सन गराउने गरेको घटनाहरू अझै देखिने गरेको बताउनु भएको छ। उहाँले बाल विवाह, बाल श्रम लगायतमा पनि बालिकाहरू नै बढी पर्ने गरेको भन्दै यसको रोकथाम, नियन्त्रण र तथा न्यूनीकरणका लागि विद्यमान कानुनी व्यवस्थाको कार्यान्वयन, योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन, बाल अधिकार सचेतना अभिवृद्धि गर्न जरुरी रहेको बताउनु भएको छ। बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारासहित यस वर्ष अन्तर्राष्ट्रिय बालिका दिवस 2023 मनाइएको छ। बालिकाहरूको अधिकार संरक्षण र सम्वर्धनको सम्मानमा सबैले चासो दिन र गम्भीर हुन उहाँले आग्रह पनि गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशीमा नयाँ सरकार गठनबारे पार्टीको रणनीति तय गर्न पदाधिकारी बैठक बोलाउनु भएको छ। शुक्रबार बिहान 8 बजेका लागि बैठक डाकिएको छ। कोशीमा सत्तारूढ गठबन्धनले नयाँ सरकारका लागि दाबी प्रस्तुत गर्ने तयारी गरिरहँदा राप्रपा निर्णायक शक्तिका रूपमा देखिएको छ। गठबन्धनसँग एक मत अपुग रहेको अवस्थामा राप्रपाको समर्थन अनिवार्य हुन्छ, तर राप्रपाले भने अहिलेसम्म आफ्नो अडान स्पष्ट गरिसकेको छैन। केही दिन अघि बसेको राप्रपा कार्य सम्पादन समितिको बैठकले कोशी सरकारको निर्णय लिने अधिकार अध्यक्ष लिङ्गदेनलाई सुम्पिएको थियो। लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मंगलबार भेटेर छलफल गर्नुभएको छ। उक्त
उक्त छलफलमा प्रचण्डले सत्ता गठबन्धनलाई सघाउन आग्रह गरे तापनि लिङदेनले ठोस जवाफ नदिएको बताइएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पदाधिकारी बैठकले कोशी सरकार गठनमा पार्टीको रणनीतिबारे निर्णय लिने जानकारी दिनुभयो। अहिले गठबन्धन र एमाले दुवैतिर छलफलमै रहेको उहाँले बताउनुभयो। प्रदेश सभामा 6 सीट रहेको राप्रपा अहिले कोशीमा आफ्नो नेतृत्वमा सरकार गठन गर्न सक्ने सम्भावनाको खोजी गरिरहेको छ। कांग्रेस माओवादीले कोशीको सत्ता दिए केन्द्रमा पनि सहकार्य गर्न सकिने संकेत लिङदेनले गर्नुभएको छ, तर कांग्रेस कोशी सरकारको नेतृत्व छाड्न तयार छैन। प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकारका लागि दाबी पेश गर्न दिएको एक साताको समय सकिन लागेको छ। शुक्रबार यो समय सकिँदैछ। शुक्रबारले नै लिङदेनले पदाधिकारीको बैठक बोलाउनु भएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले समाजवादी मोर्चा एमाले विरुद्ध बनेको बताउनु भएको छ। पार्टीको गण्डकी प्रदेशका निर्वाचित कमिटीलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै एमालेलाई धेरैले निराशा बनाइरहेको भएकाले गुटबन्दी त्यागेर काम गर्न उहाँले निर्देशन दिनुभएको छ। कांग्रेसभित्र निर्वाचन प्रणाली परिवर्तन हुनुपर्छ भन्ने माग भइसक्यो। त्यो भनेको आन्दोलनको उपलब्धि र संविधानमाथि चौतर्फी हमला छ। भारतले त्यस बेलामा पनि आफूले भने जस्तो संविधान बनाएन भनेर नाकाबन्दी लगाएको थियो। त्यसैले हामीमाथि ठूलो चुनौती छ। त्यसको सामना गर्नका लागि एमाले बलियो बन्नुपर्छ। एमाले आन्तरिक रूपमा बलियो हुनुपर्छ। चुनाव एउटा प्रक्रिया थियो, सकियो, अब पार्टीको काममा लाग्नुपर्छ उहाँले भन्नुभएको छ। अन्य पार्टीका नेताहरूलाई पार्टीमा आकर्षण गर्न केन्द्रित हुन पनि उहाँले निर्देशन दिनुभयो। नेकपा हुँदादेखि नै पार्टीभित्रको विवादमा पनि फरक विचार राख्ने समेट्दै विभाजनको सामना गरेको उहाँले स्मरण पनि गर्नुभएको छ। कर्णाली प्रदेश सरकारले इजरायल युद्धमा मृत्यु भएका कर्णालीका 3 जनाको परिवारलाई जनै 3 लाख रुपैयाँ दिने निर्णय गरेको छ। बुधबार बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्री तथा सरकारका प्रवक्ता कृष्णबहादुर जिस्तीले जानकारी दिनुभयो। असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिया भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहको आक्रमणमा कर्णाली प्रदेशका 3 जना नागरिकको ज्यान गएको थियो। यस्तै बैठकले नेपाल बार एसोसिएसनको नियमित वार्षिक साधारण सभाका लागि 15 लाख अनुदान प्रदान गर्ने भएको छ। त्यस्तै आर्थिक वर्ष 2080 भदौ र असोजमा परेको अविरल वर्षा तथा हावाहुरी लगायत प्राकृतिक प्रकोपबाट कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा भएको बाली नाली तथा पशु पक्षीहरू क्षति भएकोमा कृषकहरूलाई 6 करोड राहत प्रदान गर्ने पनि बैठकले निर्णय गरेको छ। तिनकुने स्थित दिव्य समिलभित्र भदौ 29मा 4 जनाको हत्या भएको घटनाका आरोपी सञ्जय भण्डारी विरुद्ध अनुसन्धान सकेर प्रहरीले रायसहितको प्रतिवेदन पेश गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरेर बुझाएको रायसहितको प्रतिवेदनका आधारमा अदालतमा जान सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने तयारी भएको सरकारी वकिल स्रोतले जनाएको छ। भण्डारी विरुद्ध जन्मकैदको सजाय माग दाबी गरिएको छ। भण्डारीको बयानका आधारमा थप अनुसन्धान गर्नुपर्ने देखिए पनि 25 दिनभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउनुपर्ने बाध्यता भएकाले प्रतिवेदन पेश गरिएको काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताउनु भएको छ। अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गरेका थियौँ उहाँको भनाइ छ। घटना भएको 2 दिनपछि प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजको आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको हो। उनले समिलको बन्द घिटबाट माथि चढेर भित्र गएर विशाल राईको हत्या गरेको बयान दिएका थिए। त्यसपछि अरू थप 3 जना पनि आएपछि हत्या गरेर शव व्यवस्थापन गरेको अनुसन्धानको निष्कर्ष छ। अनुसन्धानका क्रममा उनले अरू कम्तीमा पनि 6 वटा हत्यामा संलग्न रहेको भन्दै सनसनीपूर्ण बयान दिएका थिए। त्यसपछि प्रहरीले उनलाई विभिन्न ठाउँमा लगेर समेत गएको थियो। उनले भनेका आधारमा विभिन्न ठाउँमा लगेर भेरिफाई गर्ने प्रयास गर्यौं। एसएसपी खत्रीले भन्नुभयो, तर तत्कालै मुद्दा चलाउन सक्ने स्थिति देखिएन। यद्यपि केही घटनाका हकमा थप अनुसन्धानका आधारहरू भेटिएको भन्दै उहाँले अनुसन्धान जारी राख्ने बताउनु भएको छ। अदालतको आदेशबाट उनी कारागार गएको अवस्थामा पनि बयानका लागि आवश्यकता अनुसार झिकाइने खत्रीको भनाइ छ। प्रहरीले हालै भण्डारीको ब्रेन म्यापिङ समेत गराएको थियो। आरोपी बोल्न नसक्ने अवस्थाको भएकाले पोलिग्राफ सम्भव नहुने निष्कर्षपछि नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक ब्रेन म्यापिङ विधिको प्रयोग गरिएको थियो। जनकपुरधाम विमानस्थलका प्रमुख भीमदत्त पन्तले विमानस्थलको धावन मार्गमा अनाधिकृत व्यक्तिहरू प्रवेश गरेको भन्दै सुरक्षा निकायलाई पत्र लेख्न लागेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वागतमा एमाले कार्यकर्ताहरू धावन मार्गमै पुगेका थिए। यतिखेर चढेर जनकपुरधाम पुग्नुभएका ओलीलाई स्वागत गर्न उनीहरू विमानको ढोकासम्मै पुगेका हुन्। अतिथिलाई स्वागत गर्न भिआइपी कक्ष र धावन मार्ग बाहिर 5 जना मात्र जान पाउने नियम भए पनि नेता कार्यकर्ताले नियम मिच्ने गरेको उहाँले गुनासो गर्नुभयो। यो घटनाले हवाई सुरक्षाको उल्लङ्घन भएको भन्दै सुरक्षा निकाय सुरक्षा गार्डलाई पत्र लेख्न लागेको विमानस्थल प्रमुख पन्तले बताउनुभयो। धावन मार्गमै पुगेर राजनीतिक दलका नेता कार्यकर्ताले स्वागत गर्ने प्रवृत्ति छ। आज प्रहरी र कर्मचारीले रोक्दै धावन मार्गमा कार्यकर्ता पुगे। हवाई सुरक्षा उल्लङ्घन गरेकाले सुरक्षा निकाय सुरक्षा गार्डलाई पत्र लेख्न लागेका छौँ उहाँले भन्नुभयो। यस विषयमा धनुषाका प्रमुख जिल्ला अधिकारी चक्र पाण्डेसँग कुरा गरेको पनि प्रमुख पन्तको भनाइरहेको छ। बाढीले भोजपुरको साबाखोला लोहाकोट बिजुवा पानी सामुदायिक लिफ्ट खानेपानी आयोजना भगाएपछि स्थानीय बासिन्दालाई पानीको समस्या भएको छ। गत असार 2 गते आएको बाढीले क्षति गरेपछि त्यहाँका 118 घर परिवार पानीको समस्यामा परेका हुन्। खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय भोजपुर अन्तर्गत सङ्खुवासभाको चैनपुर नगरपालिका 11 मा सञ्चालन भइरहेको यो आयोजनाबाट 386 घर परिवार मध्ये 118 परिवारले पानीको उपभोग गर्दै आएका थिए। बाँकी घरमा पनि पानी वितरणको अन्तिम चरणमा रहेको अवस्थामा बाढीले आयोजना भगाएको। उपभोक्तालाई चाँडो पानी खुवाउने उद्देश्यले बाढीले
क्षति गरेर पुनर्निर्माण थालिएको आयोजनाका कोशी प्रदेश खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयका सचिव अरुण कुमार झा, मन्त्रालयका शाखा प्रमुख मेघराज गेवाली, प्रशासन महाशाखा प्रमुख सञ्जय कुमार पोखरेल सहित डिभिजन प्रमुख देवनाथ सिंहले स्थलगत अनुगमन गर्नुभएको छ। बाढीले पूर्ण रूपमा क्षति भएको आयोजनाको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले पुनर्निर्माण गरेर सञ्चालनको तयारी थालेको जनाइएको छ। काठमाडौँको नयाँ मानेश्वर स्थित बागमती नदी किनारमा एक युवकको शव भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलका अनुसार बुद्धनगर बस्दै आएका 20 वर्षीय विमल महरा मृत अवस्थामा भेटिएका हुन्। घटनास्थलमा सिरिन्ज पनि भेटिएकाले उनी लागु औषध प्रयोगकर्ता हुन सक्ने आशंका गरिएको छ। मृत्युको कारण पोस्टमार्टमपछि मात्रै थाहा हुनेछ। शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको जनाइएको छ। लगातार 4 कारोबारको दिन घटेको शेयर बजारमा बुधबार सामान्य सुधार भएको छ। गत बिहीबारदेखि मङ्गलबारसम्म लगातार 4 कारोबारको दिन निफ्टीमा गिरावट भएको थियो। गत बिहीबार नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 12 करोडको सीमा बढाएर व्यक्तिलाई 15 करोड र संस्थालाई 20 करोड बनाएको थियो। गत बिहीबार नै घटेको निफ्टी आइतबारदेखि मङ्गलबारसम्म लगातार नै घट्यो। बुधबार भने 5.1 अङ्कको सामान्य वृद्धि भएर 1994.76 को बिन्दुमा बन्द भएको छ। बुधबार उत्पादनमूलक निर्जीवन बीमा र व्यापार बाहेक सबै उपसूचकमा वृद्धि भएको छ। उत्पादनमूलक र व्यापार उपसूचक 0.13% गिरावट हुँदा निर्जीवन बीमा उपसूचक 0.06% गिरावट भएको छ। होटल तथा पर्यटन उपसूचक 1.80% वृद्धि हुँदा म्युचुअल फन्ड उपसूचक 1.07% बढेको जनाइएको छ। नेप्सीमा सुधार भए पनि कारोबार रकम पनि घट्दै गएको छ। मङ्गलबार 1 अर्ब 28 करोड नागेको कारोबार रकम बुधबार भने 1 अर्ब 8 करोड 85 लाखमा सीमित भएको छ। 55,197 वटा कारोबारमा 37,33,524 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको छ। बुधबार माण्डु हाइड्रो पावरको सर्वाधिक 4 करोड 81 लाखको कारोबार भयो। मङ्गलबार नेप्सीमा सूचीकृत भएर बुधबारदेखि कम्पनीको शेयर दोस्रो बजारमा कारोबार सुरु भएको थियो। यस्तै एनआइसी एसिया बैंकको 3 करोड 55 लाख रुपैयाँ र नबिल बैंकको 3 करोड 18 लाख रुपैयाँको शेयर कारोबार भएको छ। बुधबार नेप्सीमा कुल 234 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 137 कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छ। त्यस्तै 85 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 12 कम्पनीको स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये सिटी होटलको शेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा माण्डु हाइड्रो पावर तथा हाथवे इन्भेस्टमेन्ट कम्पनीको शेयर मूल्य पनि 9.99% ले वृद्धि भई सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। माण्डु हाइड्रो पावर हाथवे इन्भेस्टमेन्ट मङ्गलबार नेप्सीमा सूचीकृत भई बुधबारबाट कारोबार सुरु गरेका कम्पनी हुन्। यस्तै समता घरेलु लघुवित्तको शेयर मूल्य पनि 9.92% ले वृद्धि भएको छ। सानीमा जीआईसी इन्स्योरेन्सको शेयर मूल्य 4.21% ले गिरावट हुँदा ग्रीन डेभलपमेन्ट बैंकको शेयर मूल्य 3.41% र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको शेयर मूल्य 3.40% ले घटेर बन्द भएको जनाइएको छ। सरकारले सस्तो ब्याजदरको फाइदा उठाउँदै पहिलो त्रैमासमा नै 1 अर्ब करिब आन्तरिक ऋण उठाउने भएको छ। विगतका आर्थिक वर्षमा दोस्रो त्रैमासपछि मात्रै आन्तरिक ऋण उठाउने गरेकोमा चालु आर्थिक वर्षमा भने सरकारले पहिलो त्रैमासिकदेखि नै धमाधम आन्तरिक ऋण उठाइरहेको छ। जेठ 15 मा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदमा पेश गरेको चालु आर्थिक वर्षको बजेटमा 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट स्रोत व्यवस्थापन गर्ने उल्लेख थियो। सरकारले आन्तरिक ऋणबाट स्रोत व्यवस्थापन गर्न लागि वार्षिक लक्ष्यको 40% भन्दा बढी आन्तरिक ऋण असोजभित्रै उठाउन लागेको नेपाल राष्ट्र बैंकले विकास ऋण पत्र बोलकबल मार्फत 19 असोजसम्म 82 अर्ब 31 करोड र ट्रेजरी बिल बोलकबल मार्फत 5 अर्ब गरी 87 अर्ब 31 करोड आन्तरिक ऋण परिचालन गरिसकेको छ। असोज 25 गते बिहीबार थप 10 अर्बको विकास ऋण पत्र बोलकबल हुने नेपाल राष्ट्र बैंकको मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। नेपाल सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। बिहीबार विकास ऋण पत्र बोलकबल मार्फत 8 वर्षका लागि 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने भएको जनाइएको छ। सरकारले आन्तरिक ऋण बोलकबल तालिका नै परिमार्जन गरेर आन्तरिक ऋण उठाइरहेको छ। साउनमा ल्याएको बोलकबल तालिकामा असोज भित्र 55 अर्ब आन्तरिक ऋण बोलकबल गर्ने तयारी थियो। असोज पहिलो साता त्यसलाई संशोधन गर्दै 80 अर्ब आन्तरिक ऋण बोलकबल गर्ने गरी बोलकबल तालिका ल्यायो। तर असोज मसान्तभित्र 80 अर्ब भन्दा माथि गएर करिब 1 अर्ब आन्तरिक ऋण उठाउने तयारी गरेको जनाइएको छ। अमेरिकी हतियार बोकेको विमान इजरायलको एयरबेसमा पुगेको छ। इजरायली सेनाका अनुसार अमेरिकाबाट आएको यो पहिलो युद्ध विमान हो। बीबीसीका अनुसार अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केनले जोर्डन र इजरायलको भ्रमणमा निस्किनु भएको छ। ब्लिङ्केन इजरायल जानु अघि नै हतियार र लडाकु विमान इजरायल पुगिसकेको खबरमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग पटक पटक टेलिफोन कुराकानी गरेर अमेरिकाले हतियार विमान रक्षा मिसाइल लगायत सबै प्रकारका सहयोग गर्ने वाचा गर्नुभएको छ। बाइडेनले अब कहिले पनि युद्ध नदोहोरिने गरी हमास समूहलाई सखा पार्न आग्रह गर्नुभएको पनि खबरमा उल्लेख छ। गएको शनिबार बिहान प्यालेस्टाइनको हमास समूहले इजरायलमा गरेको आक्रमणमा 1200 जना इजरायलीको ज्यान गएको छ। हमासको आक्रमणपछि तीव्र रूपमा जवाफी कारबाही गरेको इजरायलले गाजा क्षेत्र ध्वस्त बनाइदिएको छ। गाजामा अहिलेसम्म 950 जनाको ज्यान गएको र 1500 जना भन्दा धेरै हमास लडाकुको ज्यान गएको इजरायली दाबी छ। इजरायलले गाजामा एउटा संरचना पनि बाँकी नराख्ने घोषणा गरेको छ। पानी र खाद्यान्नमा समेत नाकाबन्दी लगाएका कारण गाजाको जनजीवन कष्टकर बनेको जनाइएको छ।
नेपालले बिहिबार लाओस विरुद्ध खेल्दै विश्वकप छनौटको यात्रा सुरु गर्नेछ। यसका लागि नेपाली टिम तयार रहेको प्रशिक्षक र कप्तान दुवैले बताएका छन्। नेपाल र लाओस बीचको खेल बिहिबार साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने जनाइएको छ। खेलको अघिल्लो दिन आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले यो खेल आफ्नो लागि अवसर भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो मेरा लागि पनि पहिलो विश्वकप छनौट हो। मैले आफ्नो तर्फबाट 100% दिने प्रयास गरेको छु। टिममा रहेका नयाँ र ऊर्जावान युवाहरूले आफ्नो शैलीमा धेरै हदसम्म निपुण भइसकेको भन्दै उहाँले भन्नुभयो, अहिले धेरै भन्न चाहन्न, भोलि देखाउँछु, उहाँको भनाइरहेको छ। राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले यो पटक लामो तयारी गरेको बताउनुभयो। लाओसले पनि राम्रो तयारी गरेको र टिममा केही परिवर्तन ल्याएको भन्दै उनले त्रिदेशीय कपमा जस्तो नहुने बताउनुभयो। चैतमा भएको त्रिदेशीय समूह चरणमा 2-0 जितेको नेपालले फाइनलमा 2-1 को जित हात पारेको थियो। उहाँले बिहिबारको खेललाई भव्य रूपमा बनाउन दर्शकलाई आग्रह पनि गर्नुभयो। दशरथ रङ्गशालामा हुने हरेक खेलमा 12औं खेलाडीका रूपमा घरेलु दर्शक हुने भन्दै उहाँले भन्नुभयो, नेपालको ठूलो झण्डा देख्न पाऊँ, सबै मिलेर राष्ट्रिय गान अनि रातो र चन्द्र सूर्य गाउँ, उहाँको भनाइरहेको छ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।